नमस्ते निफ्टी भिड च्यानलमा यहाँहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी कुनै पनि पिक्चरको कलरलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा सिक्छौं। जस्तै यो स्क्रिनमा देखिरहनु भएको इमेज जुन छ त्यसमा चाहिँ मैले यो लुगाको कलरलाई कसरी चेन्ज गर्ने अर्थात् यो कपडाको कलर कसरी चेन्ज गर्ने भन्ने बारेमा आजको ट्युटोरियल बनाउन गइरहेको छु। मसँग आज दुईटा फोटो छ, मैले त्यो दुईवटा फोटोमा तपाईहरुलाई गरेर देखाउँछु। जस्तै यो इमेज छ, यसमा कसरी गर्ने। फर्स्टमा अब यसको यो तरिका यसको एकदम छोटो तरिका छ, एकदम सजिलो पनि छ। फर्स्टमा हामी एउटा ल्यासो टुल युज गर्छौं, ल्यासो टुल क्लिक गर्छौं र सिलेक्सन गर्छौं। जस्तै हामी यो स्कर्टलाई मात्रै चेन्ज गर्न खोज्दै छौं, त्यही भएर यति सिलेक्ट गर्छौं। यसको लागि क्लिक गर्नुस्, ड्र्याग गर्नुस्, यसरी सिलेक्सन गर्दै लानुस्, यसरी ड्र्याग गर्दै लैजानुस्। यसमा सिलेक्सन परफेक्ट चाहिँदैन, र्यान्डम सिलेक्सन हुँदा पनि फरक पर्दैन। यसमा चाहिँ यसरी सिलेक्सन गर्ने काम भइसकेपछि अब हामी जान्छौं यहाँनेर एडजस्टमेन्ट लेयरमा जान्छौं, यसमा क्लिक गर्छौं र यो स्याचुरेसनमा क्लिक गर्छौं। अब यसमा क्लिक गरिसकेपछि यहाँनेर जुन यो हातको पिक्चर देखिरहेछ त्यसलाई हामी कलर स्याम्पलर भनेर भन्छौं। यसमा गएर क्लिक गर्नुस् र हामीले सिलेक्ट गरेको इमेजको एरिया भित्र कुनै एउटा ठाउँमा गएर क्लिक गर्नुस्। यसले चाहिँ कलरलाई पिक अर्थात् कलर सिलेक्ट गर्ने काम गर्छ। कुन कलरलाई चेन्ज गर्ने हो त्यो कलरलाई सिलेक्ट गर्ने काम गर्छ। जस्तै अहिले हामी यो ह्यान्डको यता साइडमा मास्टर देखिरहेका छौं, यसमा चाहिँ सबै कलर मिक्स भनेर देखाउँ, यसको मिनिङ त्यो लाग्छ। अब हामीले चेन्ज गर्न खोजेको कलर चाहिँ कुन चाहिँ हो त्यसमा गएर क्लिक गर्छौं। जस्तै मैले यो इमेजको यहाँनेर क्लिक गरे, अब यसमा क्लिक गर्ने बित्तिकै अब यहाँनेर ब्लुज भनेर देखायो, ब्लू कलर भनेर देखाइसकेको छ। अब हामी के गर्छौं, यसको कलर चेन्ज गर्नलाई यो ह्यूलाई चलाउँछौं। ह्यूको यो बारलाई यसरी स्लाइडबाट सारेर यसरी चेन्ज गर्न सक्छौं, वा यसरी पछाडीतिर लगेर अन्य कलर पनि बनाउन सक्छौं। अब आफूले चाहेको जस्तो कस्तो कलर राख्ने हो त्यो चाहिँ आफूले यहाँबाट यसरी ड्र्याग गरेर सारेर हामी मिलाउन सक्छौं। त्यस्तै गरी यसको स्याचुरेसनलाई घटाउने बढाउने गरेर पनि कलरलाई अझ बढी एडजस्ट मिलाउन गर्न सक्छौं। जस्तै मैले चाहिँ यो कलरलाई यस्तो किसिमको बनाउने भए, यतिसम्मको बनाइदिए। त्यस्तै लाइटनेसलाई पनि घटाउने बढाउने गर्न सक्छौं यसरी। ओके, ल मैले यस्तो किसिमको बनाइदिए। तपाईहरुले आफूले चाहेको कलरको बनाउन सक्नुहुन्छ, यहाँबाट एडजस्ट गरेर गर्न सक्नुहुन्छ। यसरी यो सिम्पल तरिकाले हामी बनाउन सक्छौं। हामी देख्न सक्छौं बिफोर र आफ्टर इफेक्ट। यो यसको ओरिजिनल इमेज हो र यो मैले एडिट गरिसकेपछि यो कलरमा रहेको छ। यो एकदमै सिम्पल पिक्चर थियो, यसमा खासै हामीलाई समस्या आएन। अब मसँग अर्को पनि इमेज छ एउटा। अब अर्को इमेज मैले एडिट गर्न गइरहेको छु। यो इमेजको हामीले यस्तो किसिमको एडिट गर्यौं। अर्को पिक्चरकोमा मैले यो एउटा पिक्चर छ। अब यो पिक्चरमा चाहिँ मैले यो पिक्चरको इमेजमा यो जुन स्वेटर देखिरहेको छ यो स्वेटर कलर चेन्ज गर्न गइरहेको छु। सेम प्रोसेस दोहोऱ्याउँछु हामी। ल्यासो टुलमा क्लिक गर्छौं र यहाँनिरबाट सिलेक्ट गर्छौं, यसरी सिलेक्ट गर्छौं। मैले अघिल्लो योभन्दा अगाडि पनि भनिसकेको छु, यसमा सिलेक्सन परफेक्ट चाहिँदैन, र्यान्डम सेलेक्ट हुँदा पनि केही फरक पर्दैन। ओके, यसरी सिलेक्ट गर्छौं र अब यसपछि हामी यहाँनिर एडजस्टमेन्ट लेयरमा क्लिक गर्छौं, यो स्याचुरेसनमा गएर क्लिक गर्छौं र यहाँनिर कलर स्याम्पलरमा गएर क्लिक गर्छौं र कलरको कुनै एउटा हामी क्लिक गरेर सिलेक्ट गर्छौं। सिलेक्ट गर्यौं, यहाँ रेड्स भनेर आयो। अब त्यसपछि चाहिँ हामी कलरलाई यसरी चेन्ज गराउँछौं। कस्तो किसिमको बनाउने, यसरी चेन्ज गराउँछौं। जस्तै मैले चाहिँ यस्तो किसिमको बनाउने हो। अब यस्तो गर्दाखेरि हाम्रो यो साइडमा पनि कलर देखिरहेको छ। अब यस्तो कन्डिसनमा चाहिँ हामीले अन्य अप्सन पनि यहाँ चलाउनु पर्ने हुन्छ। जस्तै मैले स्याचुरेसनबाट यसलाई केही कलर अलि एडजस्ट गर्ने काम गर्ने कोसिस गर्छु। ओके, मैले यतिसम्म राख्दिएँ कलर। लाइटनेसबाट पनि घटाउने बढाउने गर्न सक्छु। मैले अलि लाइट घटाइदिएँ, यतिसम्म राख्दिएँ। अब यो जुन साइडको घटाउनलाई चाहिँ हामी यो फजिनेस भनेर भन्छौँ। यो तलपट्टिको पार्ट, यो फजिनेसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै यसलाई मैले यताबाट तान्ने बित्तिकै यहाँ हेर्न सक्छौँ यो साइडको सबै हराइसकेको छ। फजिनेस यसरी देखिन्छ, कलरको इफेक्ट देखिन्छ। ती इफेक्टहरूलाई हटाउन सकिन्छ। यति गरेर हामी कलर चेन्ज गर्न
गर्ने काम गर्न मिलाउन सक्छौँ। जस्तै यो कलर यस्तो थियो, मैले यस्तो बनाउने काम गरेँ। यसरी चाहिँ कुनै पनि अब्जेक्टको हामी कलर चेन्ज गर्न सक्छौँ। Thank you for watching. Please like, subscribe my channel and share this video.